कर्णाली प्रदेशको फ्लोर क्रस प्रकरणपछि यति बेला तरंगित छ नेपालको राजनीति। कुनै पनि दलका सांसदलाई दलको नेताले पूर्ण विश्वास गर्ने वातावरण बनेन। सांसदहरू नै दलको नियन्त्रण र निर्देशित देखिएनन्। संसदीय इतिहासमै बिरलै देख्न पाइने यस्तो घटनाले तरल बनेको नेपालको राजनीतिलाई झनै प्रभाव पारेको छ। कर्णाली प्रदेशपछि सबैभन्दा बढी धक्का कसैलाई लागेको छ भने उनी प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। वैधानिक रूपमा आफ्नो पक्षमा रहेका सांसदको टाउको गन्दै बहुमतको अङ्कगणितमा ढुक्क देखिएका प्रधानमन्त्री ओलीलाई माधव कुमार नेपाल पक्षका सांसदले संघीय संसदमा साथ नदिने संकेत कर्णाली प्रदेशपछि देखिएको छ। समानान्तर कमिटी गठन गरे पनि खासै फरक नपर्ने भन्दै आत्मविश्वासी देखिएका प्रधानमन्त्री ओलीलाई फ्लोर क्रस प्रकरणले नमिठो स्वाद चखाएको छ। नेपाल पक्षको असहमति, पार्टीभित्रको संघर्ष संघीय संसदमा समेत देखिने पक्का पक्की जस्तै भएपछि सरकार ढाल्न र जोगाउन ओलीका लागि जसपा अब निर्णायक शक्ति रहेन। त्यसैले पनि ओलीलाई नेपाल पक्षको कदमले तर्साइदिएको छ। नेपाल पक्षको कदमले ओलीलाई चोट पुगेको भन्दै विपक्षीहरूले त झनै ओली सरकारको पतन सुरु भइसकेको बताएका छन्। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले ओली सरकारको पतन सुरु भएको बताएका छन्। नेपाली कांग्रेस जिल्ला पार्टी कार्यालय स्याङ्जामा शनिबार आयोजित कार्यकर्ता भेट कार्यक्रममा बोल्दै नेता सिंहले ओली सरकारको आयु सकिएको संकेत कर्णाली प्रदेशमा देखिएको बताए। अब नेपालको राजनीति फरक धारबाट बग्छ भन्ने स्पष्ट संकेत कर्णालीबाट देखिएको उनले बताए। यस्तै जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गण्डकी र कर्णाली प्रदेशको सन्देश बेलैमा बुझ्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष भट्टराईले मूल्य र मान्यताको राजनीतिलाई कानूनी भ्रमजालले छोप्ने दुष्प्रयास नगर्न समेत आग्रह गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, गण्डकी र कर्णाली प्रदेशको सन्देश बेलैमा बुझौं। मूल्य मान्यताको राजनीतिलाई कानूनी भ्रमजालले छोप्ने दुष्प्रयास नगरौं। कुनै घटनाको मुख्य चालक तत्व बाह्य होइन आन्तरिक हुन्छ भन्ने नभुलौं। सत्ता भन्दा सत्य बलवान हुन्छ भन्ने नबिर्सौं। भस्मासुर र मोहिनीको नृत्य छिट्टै समापन हुँदैछ, प्रतीक्षा गरौं। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार मात्रै नभएर संघीय सरकारमा समेत कर्णाली प्रदेशको अवस्था दोहोरिने संकेत गरेका छन्। कर्णाली प्रकरणपछि होसिएका उनले नेपालको राजनीतिक क्लाइमेक्समा पुगेको भन्दै प्रधानमन्त्री ओलीको बहिर्गमन नजिकै गरेको तर्क गरेका छन्। प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी सोच भएका, दक्षिणपन्थी सोच भएका मान्छेहरूले यो पार्टीलाई विभाजित गरी छान्ने षड्यन्त्र गरेको र त्यही षड्यन्त्रको क्लाइमेक्सका रूपमा अहिलेको राजनीति छ। एमालेका सांसदले संघीय सरकार ढाल्न कर्णाली प्रदेशमा जस्तै संघीय संसदमा समेत प्रचण्डलाई साथ दिने संकेतका बीच ओली सरकार पतन हुन लागेको भन्दै नेताहरूको अभिव्यक्ति आएको हो। लामो समय राजनीतिको केन्द्रमा रहँदै चतुर खेलाडीले झैं एकपछि अर्को चाल चल्दै आएका ओली शुक्रबारदेखि भने कमजोर भएको चर्चा चल्न थालेको हो। यद्यपि खेल अझै बाँकी नै रहेकाले ओलीले चाल्ने कदमले भोलिको राजनीतिको मार्ग प्रशस्त गर्नेछ। फागुन 23 को फैसलापछि चारैतिरबाट चेपुवामा परेका माधव नेपाल भने सांसद पद गुमाएरै भए पनि ओली विरुद्धको संघर्ष निष्कर्षमा पुर्याउने बाटोमा लाग्दा आफूलाई आफ्नै पार्टीभित्र आलोचित बनाएर भए पनि निर्णायक बन्दै गएका छन्। Oppo F19 Pro presents the Voice of Nepal Season 3, powered by Pulsar. My second. कर्णाली प्रदेशको फ्लोर क्रस प्रकरणपछि यति बेला तर नेपालको राजनीति महत्त्वपूर्ण मोडमा उभिएको छ। अहिले सर्वोच्च अदालतको निर्णय अनुसार एउटा पार्टी जो केपी शर्मा ओलीजीको अध्यक्षता बनेको पार्टी राजनीतिक खिचातानीले प्रदेश सरकारलाई कामविहीन बनाउँदै लगेको छ। प्रदेश सरकार ढाल्ने र बचाउने खेलमा महिनौं बित्दा सरकारको काम कारबाहीमा प्रत्यक्ष असर परेको छ। अझ प्रदेश 1 र 2 मा त झनै प्रदेशको नाम राख्ने विषय एकादेशको कथा जस्तै बनेको छ। कोरोनाले चर्को महामारीको रूप लिइसक्दा प्रदेश सरकारको काम कारबाहीमा सहयोग गर्ने, प्रश्न उठाउने काम गर्नुपर्ने बेलामा प्रदेश सांसदहरू पनि सरकार गिराउने र बचाउने खेलमै छन्। सरकारलाई खबरदारी गर्ने थलो प्रदेश सभालाई समेत कामविहीन बनाउँदै अधिवेशन अन्त्य गर्ने, फेरि आह्वान गर्ने, संसद बैठकमा अवरोध गर्ने जस्ता खेलको मैदान बनाइदैछ। प्रतिनिधि सभा विघटन यता प्रदेश सरकार र प्रदेश सभा गैर राजनीतिक खेलको चपेटामा परिरहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली निकट रहेका मुख्यमन्त्रीलाई हटाउने खेल चल्यो। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने, संसद बैठक अवरुद्ध गर्ने खेल चलिरहे पनि नेकपा एमाले र माओवादी केन्द्र बिउतिएपछि भने केही सामसुम भयो। तर अहिले फेरि प्रदेश सरकार र प्रदेश सभालाई कामविहीन बनाउने क्रम सुरु भएको छ। गत शुक्रबार कर्णाली प्रदेशमा नेकपा एमालेका 4 सांसदले फ्लोर क्रस गर्दै नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार जोगाइदिएपछि राजनीतिक दिशा झनै अनिश्चित हुँदा अन्य प्रदेशमा समेत त्यसको झट्का लागेको छ। प्रधानमन्त्री ओली निकट मुख्यमन्त्री रहेका प्रदेशमा यसअघि फिर्ता लिइसकेको अविश्वास प्रस्ताव फेरि पनि दर्ता गर्ने चर्चा चल्दा प्रदेश सभाको अधिवेशन धमाधम अन्त्य गरिँदैछ। यसअघि गण्डकी प्रदेश सरकारले चालू अधिवेशन एकाएक अन्त्य गर्यो। नेपाली कांग्रेस र माओवादी केन्द्र मिलेर ओली निकटका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी गरिरहँदा प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले मध्यरातमा अधिवेशन अन्त्य गरे। वैशाख 6 गतेका लागि बोलाइएको बैठक पनि नबसी गण्डकी प्रदेश सरकारले चालू अधिवेशन अन्त्य गरिदियो। त्यसैलाई पछ्याउँदै प्रदेश 1 सरकारले पनि हिउँदे अधिवेशन अन्त्य गरेको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध यसअघि दर्ता गरिएको अविश्वास प्रस्ताव फिर्ता भए पनि कर्णाली प्रदेशको घटना प्रदेश 1 मा समेत दोहोरिने सम्भावना छ। त्यही त्रासका बीच गण्डकी प्रदेशले पनि प्रदेश सभा अधिवेशन अन्त्य गर्दा प्रदेश 1 मा समेत त्यही परिस्थिति दोहोरिएको छ। यसअघिको अविश्वास प्रस्ताव प्रदेश सभामा टेबल भइसकेर फिर्ता भएको थियो। फेरि पनि माओवादी केन्द्रले अविश्वासको प्रस्ताव ल्याएमा नेकपा एमालेमा समानान्तर संरचना बनाउँदै अघि बढेको माधव नेपाल पक्षले कर्णाली प्रदेश सरकार जोगाइदिए जस्तै फ्लोर क्रस गरेर प्रदेश 1 सरकार नढाल्ला भन्न सकिन्न। त्यसैलाई पुष्टि गर्दै नेपाल पक्षका नेता र प्रचण्डले कर्णाली प्रदेश सुरुवात मात्रै भएको बताइसकेका छन्। हुन त नेकपा एमालेको प्रदेश 1 सभामा स्पष्ट बहुमत छ। नेपाल पक्षका कतिपयलाई मुख्यमन्त्री राईले आफ्नो पक्षमा तान्दै मन्त्री पद नै दिएका छन्। तर पनि नेपाल पक्षले सांसद पदको लोभै नगरी फ्लोर क्रस गरेर जोखिम मोलेको घटना कर्णाली प्रदेशमा देखिसकेकाले प्रदेश 1 सरकार ढुक्क हुने अवस्था छैन। प्रधानमन्त्री पद जोखिममा परेपछि केपी शर्मा ओलीले संसद विघटन गरेर निर्वाचन घोषणा गरिदिएपछि उत्पन्न राजनीतिक संकट अहिले फेरि प्रदेशमा छरिएको छ। प्रदेश सभा नै विघटन गर्ने अवस्था तत्काल नआए पनि प्रदेश सभा अधिवेशन अन्त्य हुँदा भने प्रदेश सरकारका काम कारबाहीमा त्यसले असर पारेको छ। यसरी राष्ट्रिय राजनीतिको प्रत्यक्ष असर प्रदेश सभा र प्रदेश सरकारमा पर्दा प्रदेश सरकार र प्रदेश सभाहरू बेकामै बन्दै गएका छन्। संसद बिउतिसकेर पनि बिजनेस विहीन भएको अवस्थामा प्रदेशमा समेत प्रदेश सभाले काम नपाउनु, जनजीवनका सवाल संसदमा उठ्नुपर्ने बेलामा राजनीतिक जुहारीका कारण अधिवेशन नै अन्त्य भएको छ। प्रदेश 1 गण्डकी प्रदेश मात्र होइन, ओली निकटका अन्य प्रदेशमा समेत सोही प्रकारका घटना दोहोरिने सम्भावना छ, जसले प्रदेशको औचित्यमाथि प्रश्न गर्ने ठाउँलाई अझै खुल्ला गरिदिएको छ। जनतामा प्रदेशको औचित्य र भूमिकामाथि बहस छिडिएको छ, जुन संघीयता विरुद्धको बहस हो। कहीँ के सुनिएको छ भने कहीँ जुन स्थानीय तहमा कम्युनिस्ट जित्यो त्यो कम्युनिस्ट जितेका साथीहरू अथवा त्यस्ता जनताहरूको मात्रै विवरण भराइदिने, यता काङ्ग्रेसको नभराइदिने अथवा अन्य पार्टीको सुकुम्बासी जसले समर्थन गर्छ उसको विवरण नभराइदिने काम पनि भएका छन् भन्ने खालको रिपोर्टहरू मैले सुनिरहेको छु। हामीले यो सुकुम्बासीहरूको समस्या भनेको कुनै एउटा दलको समस्या होइन, यो सबै दलको, सबै नेपाली जनताको, सरकारको समस्यालाई समाधान गर्ने एउटा उद्देश्य हो। तसर्थ हामीले यो आयोगले के ध्यान दिन पर्यो भने त्यो विवरण भराइरहँदाखेरि यो वा त्यो दलको नाममा कसैको विवरण छुट्नु भएन। त्यो छुट्यो भने पनि गलत हो, त्यो छुट्ने काम पनि हुँदैन भन्ने खालको कुरा चाहिँ यो आयोगले तल स्थानीय तहसम्म यो कुरा सम्प्रेषण, यो सन्देश सम्प्रेषण गर्न जरुरी पर्छ। आयोगले के कुरालाई ध्यान दिन पर्यो भने यदि कुनै जनप्रतिनिधि वा त्यो विवरण सङ्कलन गरिरहँदा खट्ने कर्मचारीहरूले यदि गलत विवरण सङ्कलन गरेमा वा गलत विवरण भर्नको लागि उक्साहट गरेमा यो ऐनमा व्यवस्था भए अनुसार दण्ड सजाय जे व्यवस्था छ त्यो कारवाही हुन्छ भन्ने खालको कुरा चाहिँ नबिर्सिकन, यो मैले पटक पटक दोहोऱ्याइरहेको अवस्था छ। मैले यो किन दोहोऱ्याइरहेको भनेको अहिले तलबाट कस्ता खालका समस्याहरू आएका छन् भने यो जो सुकुम्बासीको हकमा कुरा गरिरहँदा र अव्यवस्थित बसोबास गरिरहेका दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई लिइरहँदाखेरि त्यहाँ बिचमा बसेर म पूर्जा तपाईँको हातमा उपलब्ध गराइदिन्छु, ल तपाईँले मलाई यति रकम दिनु पर्यो भन्ने खालका कामहरू तल
सुरु भएका छन्। मैले पहिले पनि अध्यक्षज्यूलाई मैले भनिसकेको छु, यस्ता खालका कुराहरू भएको कारणले गर्दाखेरि यसलाई हामीले कसरी कन्ट्रोल गर्ने पहिलो प्राथमिकता यसलाई पनि राख्न पर्यो। र यदि यहाँहरूले तल स्थानीय तह जसले स्थानीय तहको वार्डले यो विवरण भरिसके पछाडि भेरिफाई गरिरहँदाखेरि यहाँको निर्देशन तल अनिवार्य पुग्न पर्ने हुन्छ। यदि तपाईँले तल स्थानीय तहमा हामीले यसो कुरा यो निर्देशन दिँदै पनि यस्तो भयो भन्दा पनि जवाबदेही यही आयोग हुनुपर्छ। र निर्देशन यहाँले दिइसके पछाडि सही कुरा पनि ठिक छ, तपाईँलाई धन्यवाद हामी सरकारको तर्फबाट दिन्छौँ। तर यदि कसैले गलत गर्यो भने यसको जिम्मेवारी यही आयोगले लिनुपर्छ। सरकार परिवर्तन हुने बित्तिकै आयोगहरू पनि चेन्ज हुने अथवा आयोगले काम गर्न छोड्ने अवस्था थियो, तर यो आयोग त्यस्तो होइन। यो आयोग यस्तो हो जसलाई संविधानले सम्बोधन गरेको कुरा, त्यो संविधानले सम्बोधन गरेको कुरालाई हामीले फेरि सुकुम्बासीहरूको समस्यालाई सम्बोधन गर्ने गरी ऐन बनाएर आइसकेको कारणले, तर सोही ऐनलाई टेकेर त्यो सोही ऐन अनुसार हामीले बनाएको आयोग, जुन आयोग हामीले केन्द्रमा बनायौँ, केन्द्रमा साथै प्रदेशका हाम्रा प्रतिनिधि समेत राख्ने गरी हामीले त्यो आयोग बनाएका छौँ। त्यसमा हाम्रा कर्मचारी साथीहरूलाई पनि पदेन सदस्य हुने गरी हामीले प्रत्येक तल आयोगमा, जिल्ला आयोगमा त्यो राखेका छौँ। र यो आयोग भनेको यसले आफ्नो काम सम्पादन गरिसके पछाडि, आफ्नो काम सकिसके पछाडि मात्रै यसको कार्यावधि यसलाई जति तोकिएको छ त्यो अवधिसम्म यसले काम गर्छ। र यो सरकार परिवर्तन हुने बित्तिकै यो आयोगले काम गर्दैन भन्ने खालको यदि कसैलाई त्यस्तो भ्रम छ भने, यो मिडिया मार्फत मैले सबैलाई के भन्न चाहन्छु भने यस्तो हुन सक्दैन र हुँदैन। र आयोगले आफ्नो कार्यावधि भरि बसेर उसले काम गर्छ र त्योभन्दा पछाडि के हुन्छ भन्ने कुरो भविष्यमा भन्नुपर्ने, भविष्यमा हामीले योजना बनाउनु पर्ने भएको कारणले गर्दा आफ्नो अवधिभित्र यो आयोगले काम गर्छ र गर्नुपर्छ। नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। विश्वका विभिन्न मुलुकहरूले कोरोना संक्रमणको पहिलो चरण पार गरी नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। विश्वका विभिन्न मुलुकहरूले कोरोना संक्रमणको पहिलो चरण पार गरी दोस्रो, तेस्रो, कतै चौथो लहरसम्म संक्रमणको डटेर सामना गरिरहेका छन्। कोरोना विरुद्धको खोप अभियान पनि कैयौं मुलुकहरूमा जारी छ। तथापि पछिल्लो पटक कोरोनाको स्वरूपमा आएको परिवर्तन र दोस्रो, तेस्रो लहरमा झन तीव्र गतिमा फैलिएको संक्रमणले भने विश्वलाई नै आतंकित बनाएको छ। हाम्रो छेउमै छिमेकी मुलुक भारतमा हरेक दिन संक्रमित हुने संख्याले नयाँ रेकर्ड बनाउँदै आएको छ। शनिबार एकै दिन 2,60,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन्। झण्डै 1,500ले ज्यान गुमाएका छन्। भारतमा कोरोनाको डबल म्युटेट देखिएको छ, जुन विगतमा देखिएको भन्दा बढी संक्रामक र घातक रहेको स्वास्थ्य विज्ञहरूको भनाइ छ। भारतमा कोरोनाले भयावह रूप लिन थालेपछि दिनहुँ हजारौं नेपालीहरू फर्किरहेका छन्। उनीहरूमध्ये कैयौंलाई संक्रमण पुष्टि भएको छ। खुल्ला सिमाना र नेपालमै पनि भिडभाड, स्वास्थ्य मापदण्डहरूको पालना नगर्दा दिनहुँ संक्रमितहरू बढिरहेको अवस्था छ। ठाउँ-ठाउँबाट अस्पतालहरू भरिएको समाचारहरू आइरहेका छन्। देशभर कोभिड-19 का लागि छुट्याइएका भेन्टिलेटर मध्ये करिब 10% कोरोनाका जटिल बिरामीले भरिएका छन्। कोभिडका लागि भनेर 461 वटा भेन्टिलेटर छुट्याइएका छन्। तीमध्ये शनिबारसम्म 45 वटामा जटिल बिरामी उपचाररत छन्। वैशाख 1 यता सघन उपचार अन्तर्गत आइसियु र भेन्टिलेटर उपयोग गर्नुपर्ने बिरामीको संख्या दिनहुँ बढ्दो छ। काठमाडौँमै आइसियु भेन्टिलेटर अभावको स्थिति देखिएको छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकु र पाटन अस्पतालमा कोभिड बिरामीका लागि छुट्याइएको आइसियु र भेन्टिलेटर भरिँदै गएका छन्। सरकारी तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा समेत कोभिडको केस उकालो लाग्दैछ। गण्डकीमा आइसियु र भेन्टिलेटरको संख्या तुलनात्मक रूपमा कम छ। बाँके विराटनगरमा पनि अवस्था जटिल बन्दै गएको छ। लक्षणसहित र जटिल बिरामी बढेपछि अन्य उपचारका लागि छुट्याइएको आइसियु र भेन्टिलेटर समेत कोभिडका लागि छुट्याउनु पर्ने अवस्था आएको चिकित्सकहरू बताउँछन्। कोभिडको दोस्रो लहर सुरु भएपछि सघन उपचारमा आउने र मृत्यु हुनेको संख्या गत वर्षको दाँजोमा बढी देखिएको छ। गत वर्ष सास फेर्न गाह्रो हुने बित्तिकै अस्पताल पुग्नेहरू बढी भए पनि हाल जटिल अवस्था बनेपछि आउनेको संख्या बढ्दो छ। अहिलेको संक्रमण विस्तार र चक्रलाई तुरुन्त तोड्न कडा प्रक्रिया नअपनाए मुलुकले कोभिडको सघन उपचार
थेग्न नसक्ने देखिएको छ। जसरी अहिले भारतमा स्वास्थ्य संयन्त्रहरू कोल्याप्सको स्थितिमा पुगेका छन्, भारतको जस्तो धेरै जनसङ्ख्या त यहाँ छैन, तर त्यहाँ जस्तो स्वास्थ्य पूर्वाधार नेपालमा छैन। त्यसैले बढ्दो जोखिमलाई सरकार र सर्वसाधारण सरोकारवाला निकाय सबैले गम्भीरतापूर्वक लिन ढिला गर्नुहुन्न। पछिल्लो समय कोरोनाको स्वरूपमा आएको परिवर्तनले विश्वभरका स्वास्थ्य विज्ञ तथा खोज अनुसन्धानकर्ताहरूलाई तनावमा पारिदिएको छ। मुख्य गरी युके भेरिएन्ट, ब्राजिलियन भेरिएन्ट, साउथ अफ्रिकन भेरिएन्ट र भारतको डबल म्युटेन्ट भेरिएन्टले विश्वका विभिन्न मुलुकलाई सकसमा पारिदिएको छ। नेपालमा पनि बेलायती भेरिएन्टको कोभिड व्यापक रूपमा देखिन थालेको अवस्थामा डबल म्युटेन्ट भेरिएन्ट समेत पाइएकाले संक्रमणपछि देखिने स्वास्थ्य जटिलता पहिलेको दाँजोमा बढी भएको चिकित्सकहरूले बताएका छन्। चीनको वुहानमा देखिएको कोरोना भाइरस 2 को स्वरूप एल भन्ने भेरिएन्ट थिए। ती भेरिएन्ट बिस्तारै बिस्तारै एस, भी र जी भन्ने भेरिएन्टको स्वरूपमा परिवर्तन देखियो। तर त्यो जी भेरिएन्टमा पनि आनुवांशिक उत्परिवर्तन भएर अहिले युके भेरिएन्ट, साउथ अफ्रिकन भेरिएन्ट, ब्राजिलियन भेरिएन्ट र भारतमा डबल म्युटेन्ट भेरिएन्ट देखिएको छ। नेपालमा पनि कोरोना भाइरसको आनुवांशिक स्वरूप अर्थात् होल जिनोम सिक्वेन्सिङ गर्ने हो भने यहाँ पनि कोरोना भाइरसका नयाँ स्वरूप प्रशस्त देखा पर्न सक्ने स्वास्थ्य विज्ञहरू बताउँछन्। किनभने भाइरसहरू बाँच्नका लागि प्रत्येक समय परिवर्तित भइरहेका छन्। तर नेपालमा कोरोनाको भेरिएन्ट पत्ता लगाउनका लागि आवश्यक पर्ने प्रविधि भित्रिसकेको छैन। अहिले आरटी-पीसीआर प्रविधि मार्फत कोरोना जाँच गरिन्छ। हालसालै जिनोम सिक्वेन्सिङ गरी नयाँ परिवर्तित स्वरूप पत्ता लगाउने उपकरण पनि आइसकेको छ। तर यस्ता उपकरण दिनहुँ परीक्षणमा नभई अध्ययन अनुसन्धानमा मात्रै केही उपयोगमा आएको छ। स्पाइक प्रोटिनमा भएको म्युटेसनलाई एस जिनको आरटी-पीसीआर गरेर हेरिन्छ। आरटी-पीसीआर परीक्षणमा एस जिन नेगेटिभ आएको खण्डमा त्यसलाई युके भेरिएन्ट भएको अनुमान गर्न सकिन्छ। तर युके भेरिएन्ट हो होइन भनेर दावी गर्नका लागि विश्व स्वास्थ्य संगठन WHO को प्रयोगशाला हङकङमा पठाइन्छ र होल जेनोम सिक्वेन्सिङबाट मात्र युके भेरिएन्ट वा अरू भेरिएन्टहरू निर्क्योल गर्न सकिन्छ। युके भेरिएन्टबाट संक्रमितलाई अस्पतालमा भर्ना हुनुपर्ने, रोगमा गम्भीरता देखिने र मृत्युदर बढी हुने विश्व स्वास्थ्य संगठनले जनाएको छ। अहिले नेपालमा कोभिडको उपचार गराइरहेका मध्ये धेरैलाई निमोनिया देखिएको छ। कोरोनाको दोस्रो लहरमा बालबालिका तथा युवाहरू पनि बढी प्रभावित देखिएका छन्। नेपालका ठूला शहरहरूमा कोरोना भाइरसको युके भेरिएन्टको संक्रमण फैलिएको पाइएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक कृष्णप्रसाद पौडेलका अनुसार संक्रमण फैलिनुमा युके भेरिएन्ट बढी जिम्मेवार छ। उनका अनुसार जनवरीको पहिलो साता 4% पीसीआर पोजिटिभमा एस जिन नेगेटिभ थियो, जुन मार्च महिनाको अन्त्यमा आइपुग्दा 77% पुगेको छ। एस जिन नेगेटिभ भएका 10 वटा र एस जिन पोजिटिभ भएका 5 वटा नमुना जिन सिक्वेन्सिङका लागि हङकङ स्थित प्रयोगशालामा पठाइएको थियो। एस जिन नेगेटिभ भएका 10 मध्ये 9 वटा नमुनामा युके भेरिएन्ट पुष्टि भएको छ। 21 देखि 59 वर्ष उमेर समूहका उनीहरूमध्ये 4 जना काठमाडौँका थिए भने 2 जना भक्तपुर, पोखरा तथा 1 जना नुवाकोटका हुन्। यस्तै हङकङ पठाइएका एस जिन पोजिटिभ आएका 5 नमुना मध्ये 1 मा डबल म्युटेन्ट भेटिएको छ। एउटै भाइरसमा वास्तविक स्वरूप परिवर्तन भई बनेको 2 प्रकारको स्वरूप देखिनुलाई डबल म्युटेन्ट भनिन्छ। डबल म्युटेन्ट हुँदा एउटै कोरोना भाइरसमा यसअघि नै आफ्नो स्वरूप परिवर्तन गरिसकेका 2 नयाँ प्रकारको कोरोनाको केही भाग देखिन्छ। अन्य भाइरस जस्तै कोरोना भाइरस पनि एक व्यक्तिबाट अर्कोमा सर्दा केही परिवर्तन हुन्छ। यसरी परिवर्तन हुनुलाई म्युटेसन भनिन्छ। केही म्युटेसनमा भने मानव कोषमा भाइरस प्रवेश गराउन सहयोगी भूमिका खेल्ने प्रोटिन बढ्छ, जसको कारण म्युटेट भएको भाइरस बढी संक्रामक हुन्छ। डबल म्युटेन्ट नेपालमा अहिले नै बढिरहेको नभए पनि भारतमा देखिएपछि नेपालमा पनि पक्कै असर गर्छ। त्यसमाथि नेपालमा अहिले कोरोना नै नभएको जस्तो गरिएको व्यवहार नागरिक र सरकारको तर्फबाट भइरहेको छ। बजार, सडक, यातायात, कार्यालय, होटलहरूमा भिडभाड सामान्य अवस्थामा छ। भौतिक दूरी त छोडौं, मास्कसम्म लगाएको पाइँदैन। जोखिम दिनहुँ बढिरहेको तथ्याङ्क र अस्पतालहरूले देखाउँछन्, तर सरोकारवाला मन्त्रालयहरू र सरकारले यो भयावहलाई रोक्न के गर्ने भन्नेसम्म पनि निर्णय लिन सकेको छैन। यद्यपि स्वास्थ्य मन्त्रालय तथा प्रधानमन्त्रीले सर्वसाधारणलाई स्वास्थ्य सावधानी अपनाउन भनेका छन्। त्यसो नगरिए लकडाउन हुन सक्ने चेतावनी पनि दिएका छन्। तर स्वास्थ्य सावधानीहरू कडाइका साथ पालना भएनन्, भिड कम भएको छ छैन, जोखिमयुक्त क्षेत्रमा सावधानी र निगरानी पुगेको छ छैन भन्ने हेर्नमा राज्य चुकेको छ। सरकारले मात्रै गरेर यो नियन्त्रणमा आउँदैन, तर अपेक्षा र पहल सरकारबाटै हुन जरुरी छ।
केही नाकाहरूमा हेल्थ डेस्क राखेर मात्र नभई संक्रमणको चेन ब्रेक गर्न अहिले नै कडा उपायहरू नअपनाउने हो भने भोलि अवस्था सम्हाल्नै नसक्ने नआउला भन्न सकिन्न। यसतर्फ सरकारको ध्यान जाओस्। अब सरकारलाई मात्रै दोष थोपारेर होइन, हामीले गर्न सक्ने जति भिडको हिस्सा नबन्ने, मास्क लगाउने, सरसफाइमा ध्यान दिने लगायतका कुराहरूलाई कडाइका साथ पालना गरौँ। चिकित्सकहरूका अनुसार खोपभन्दा धेरै प्रभावकारी र अचूक उपाय भनेको यिनै स्वास्थ्य मापदण्डहरू पालना गर्नु हो। यिनलाई नजरअन्दाज नगरौँ। खोप लगाएकाहरूले पनि अनिवार्य स्वास्थ्य मापदण्ड पालना गरौँ। रोग लागेर उपचार गर्नुभन्दा लाग्नै नदिनु बेस भन्ने विज्ञानसङ्गत कथनलाई मनन गरौँ। कोरोना संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। भयावहको स्थिति आउन नदिन अहिलेबाटै सचेत बनौँ। यसमा तपाईको प्रतिक्रिया अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www. माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही महिना अघि ठोरीमा राम मन्दिर निर्माण र पशुपतिमा सुनको जलहरी राख्ने विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीको दोहोलो काटे। उनले यस्तो चरित्र कम्युनिस्टको हुँदै हुँदैन भन्दै ओलीलाई पटक पटक गैर कम्युनिस्ट करार गर्दै धर्ममा राजनीति नगर्न ललकारी रहे। तर तिनै प्रचण्डले अहिले विगतको आफ्नो बाणी बिर्सिएका छन्। उनी एकाएक परिवर्तन भएका छन्। कम्युनिस्टले धर्मको कुरा गर्नु हुँदैन, मठ मन्दिरमा जानै हुँदैन वा आफ्ना पुर्खाले मान्दै आएको सनातन धर्म अनुसरण गर्नै हुँदैन भन्ने अभिप्राय सहित हिजोसम्म प्रस्तुत हुने प्रचण्डले आइतबार यसको ठिक उल्टो अभिव्यक्ति दिएका छन्। चितवनको माडी स्थित प्रस्तावित अयोध्या क्षेत्र पुगेर उनले कम्युनिस्टहरू धर्मलाई मान्दैनन् भन्ने कुरा झुटो भएको दाबी मात्र गरेनन्, आफू सरकारमा गएपछि यस विषयमा मुठी खोलेर सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। यस्तै उनले यस विषयमा संवेदनशील बन्ने र पुरातत्वविदहरूसँग छलफल गरेर अनुसन्धानमा गम्भीर हुने समेत बाचा गरे। माडी 9 कृष्णपुरमा वैशाख 8 गते रामनवमीका दिन राम मन्दिर स्थापना गरिँदैछ। यसमा प्रधानमन्त्री ओलीले स्वयं चासो राखिरहेका छन्। काठमाडौँदेखि राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति ल्याउने क्रम जारी छ। यसै सन्दर्भमा यसको श्रेय एक्लै ओलीले लिने देखेर माडी पुगेका प्रचण्डले अयोध्या धामको क्षेत्रको निरीक्षण गरे र सहयोगको वचन दिए। उनले कम्युनिस्टले जनताको धार्मिक आस्थाप्रति उच्च सम्मान गर्ने बताए। जनताको धार्मिक आस्था, धार्मिक पर्यटन प्रवर्धन, त्यसमार्फत जनताको जीवनस्तरलाई समृद्ध बनाउने कुरामा कम्युनिस्ट झनै बढी जिम्मेवार र त्यसप्रति संवेदनशील हुने जिकिर गरे। आफ्नै निर्वाचन क्षेत्रमा अयोध्या धामको चर्चाले निकै खुसी भएको जनाए। अब अयोध्यापुरीमा रामको जन्मभूमि भन्ने विषय प्रमाणित गर्नुपर्नेमा जोड दिए। यसलाई गम्भीर अनुसन्धान गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ र आधिकारिकता दिनुपर्छ भन्दै प्रचण्डले यसबारे आफूले पार्टीमा पनि छलफल गरेको जनाए। दाहालले यसलाई प्रामाणिकता दिन पुरातत्व विज्ञ ल्याएर आवश्यक अनुसन्धान गर्नुपर्नेमा जोड दिए। अनुसन्धानबाट प्रमाणित भयो भने निकै ठूलो उपलब्धि हासिल हुने भन्दै उनले यसले जिल्लाका बासिन्दालाई मात्रै नभएर सिङ्गो राष्ट्रका लागि गौरवको विषय हुने धारणा राखे। यस्ता विषय निकै संवेदनशील हुने भएकाले जनताको आस्था, भावना र संवेदनासँग सम्बन्धित ऐतिहासिक, पौराणिक र परम्परासँग जोडिएका विषयमा सस्तो लोकप्रियताका लागि काम गर्न नहुने उनको सुझाव थियो। सरकारले यसलाई गम्भीर र जिम्मेवारपूर्ण ढङ्गले लिनुपर्ने दाहालले बताए। माडी चितवनको क्षेत्र नम्बर 3 मा पर्छ। सोही क्षेत्रबाट दाहाल निर्वाचित भएका हुन्। आफ्नै क्षेत्र भए पनि यसअघि कहिल्यै माडीका बारेमा वा धर्म, परम्परा, आस्था, मौलिकता बारे खुलेर चर्चा नगरेका प्रचण्डले अचानक राम मन्दिरका लागि दिल खोलेर सहयोग गर्छु भन्नु अस्वाभाविक लागेको उनका भाषण सुन्नेहरूले बताएका छन्। आखिर किन प्रचण्डले कम्युनिस्ट भएर पनि ओलीकै बाटो समाए, जुन बाटोमा लागे भनेर ओलीको कटु आलोचना गरेका थिए। पिताको अन्तिम संस्कार गर्दा पनि पश्चिमा पोसाकमा देखिएका प्रचण्डमा एकाएक देखिएको यो परिवर्तन आफै आएको हो कि ल्याइएको हो? के यो आगामी निर्वाचनको तयारी हो वा कसैबाट निर्देशित बाटो हो? विगतका सबै एजेन्डाहरू क्रमशः हलुका बन्दै गएका बेला र आफ्नै क्षेत्रमा आएर ओलीले चुनौती दिएपछि फलामलाई काट्न फलाम नै चाहिन्छ भन्ने सूत्र प्रचण्डले यहाँ लगाउन खोजेका हुन् कि प्रचण्डले हिन्दूहरूको सेन्टिमेन्टलाई जित्न खोजेका हुन् वा उनीमाथि पनि नेपाललाई हिन्दू राज्य बनाइनुपर्छ भन्नेको दबाव आयो? प्रचण्डमा एकाएक देखिएको परिवर्तनले आम जनतामा पनि यस्ता अनेकौं प्रश्नहरू उब्जिएका छन्, जसको उत्तर भने समयक्रमसँगै बिस्तारै आउँदै जानेछ। मृत्यु रोज
सक्छु सक्दिन रोज्न छोडी गयो मलाई किन ए जिन्दगानी। माओवादी केन्द्रका नेपाल टाइम्स समाचारमा स्वागत छ। राजनीतिक खिचातानी, कोरोना महामारी जस्ता कारणले देशको अवस्था अन्योलग्रस्त भए पनि सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक बनाउन केपी शर्मा ओली नेतृत्वको सरकारले हिम्मत हारेको छैन। महामारीका बीचमा सत्ता मोहबाट नेताहरू पिल्सिएर राजनीति अस्थिर बनाए पनि महत्वपूर्ण आयोजना र परियोजना सञ्चालन हुँदैछन्। सरकारमा रहने नरहने अनिश्चयका बीच 2078 सालमा पनि नेपालमा महत्वपूर्ण काम गर्ने गरी ओली सरकार लागि परिरहेको छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारकै पालामा पुनर्निर्माण सुरु भएको धरहरा यसै वर्ष उद्घाटन हुने, अघिल्लो वर्ष ल्याइएको रेल यसै वर्ष सञ्चालन सुरु गर्ने जस्ता योजना सरकारले बनाएको छ। 2072 सालको भूकम्पले भत्किएको 3 वर्षपछि धरहरा पुनर्निर्माण सुरु भएर अब सम्पन्न हुन लागेको छ। धरहरा आगामी वैशाख 11 गते उद्घाटन हुँदैछ। ऐतिहासिक सम्पदा भए पनि नयाँ बन्ने धरहरा आधुनिक रूपमा निर्माण गरिएको छ। भत्किएको 9 तले धरहरा अब 22 तले बहुउपयोगी भवनका रूपमा ठडिनेछ। पहिले यसअघि 5 रोपनी क्षेत्रफलमा भएको धरहरा अहिले 42 रोपनी क्षेत्रफलमा बनाइएको छ। धरहरा पुनर्निर्माणका क्रममा सुनधारा पनि मर्मत गरिँदैछ। धरहरा परिसरमा वाटर फाउन्टेन, बगैँचा, पार्किङ, म्युजियम, थिएटर लगायत हुनेछन्। नयाँ 22 तले धरहराको स्वरूप भने भीमसेन थापाले बनाएको 11 तले धरहराको जस्तै हुनेछ। यद्यपि भित्रबाट 22 तला भए पनि बाहिरबाट भने 11 तला जस्तै देखिने बनाइएको छ। 22 तले धरहरा चढ्नका लागि खुड्किलासँगै लिफ्टको व्यवस्था गरिनेछ। धरहराको 20औं तलाबाट काठमाडौँ उपत्यका अवलोकन गर्न सकिनेछ। उता रेल सञ्चालनको मिति पटक पटक सर्दै आए पनि सरकारले वैशाख भित्रैबाट रेल सञ्चालन हुने दाबी गरेको छ। 2वटा ट्रेन सेट ल्याएर थन्काई राखे पनि कानून अभाव, इन्जिन अभाव र कर्मचारी पदपूर्ति नहुँदा अहिलेसम्म रेल सञ्चालनमा आउन सकेको छैन। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेङवाङले वैशाख भित्रै रेल सञ्चालन गर्ने बताएका छन्। यसै वर्षदेखि रेल चलेमा नेपालको रेल चढ्ने नेपालीहरूको ठूलो सपना पूरा हुनेछ। रेलवे विभागले करिब 84 करोड 65 लाख रुपैयाँमा भारतसँग रेलको 2 सेट खरिद गरेको थियो। रेल मार्गमा आवश्यक कतिपय जनशक्ति भारतबाट ल्याउनु पर्नेमा भारतीयसँग सम्झौता भइसकेको छ। त्यही रेल गत असोजमा नेपाल ल्याइएको छ। यसअघि धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर मार्गका लागि 75 रुपैयाँ भाडा तिर्नुपर्ने प्रस्ताव पनि गरिएको छ। डिलक्स सिटका लागि भने 375 रुपैयाँ भाडा प्रस्ताव गरिएको छ। सो रेलमा 1200 देखि 1300 जनासम्म यात्रु बसेर र उभिएर गरी यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। सरकारले 2078 सालमा राष्ट्रिय जनगणना पनि गर्दैछ। प्रत्येक 10 वर्षमा गरिने जनगणना 78 सालमा 2 चरणमा गर्न लागिएको हो। मेरो गणना मेरो सहभागिता नाराका साथ सञ्चालन हुने यस वर्षको जनगणना पहिलो चरण वैशाख 26 देखि जेठ 14 सम्म र दोस्रो चरणमा जेठ 25 देखि असार 8 गतेसम्म सञ्चालन हुनेछ। 2 चरणबाट संकलन गरिएका तथ्याङ्कलाई वडा कार्यालयबाट प्रमाणित गराएर तथ्याङ्क विभागबाट प्रशोधन गरी सार्वजनिक गरिनेछ। यसै वर्ष आफ्नै लगानीमा निर्माण भइरहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा ल्याउने सरकारको तयारी छ। 456 मेगावाटको आयोजना वैशाख अन्तिमदेखि सञ्चालनमा ल्याउने गरी वैशाख दोस्रो सातादेखि परीक्षण सुरु गरिँदैछ। यसै वर्ष नेपाल चीन रेलमार्गको प्राविधिक अध्ययन गरी विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने काम सरकारले गर्नेछ। यसअघि नै हुने भनिएको अध्ययन र प्रतिवेदन तयार गर्ने काम कोरोना महामारीको कारण ढिला भएको हो। उक्त रेलमार्ग अन्तर्गत तिब्बतको सिगात्सेबाट केरुङ हुँदै काठमाडौँ जोड्ने योजना छ। सो योजनाको सम्भाव्यता अध्ययन गर्ने भनी चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका क्रममा सहमति पत्रमा हस्ताक्षर भए पनि कोरोना महामारीले काममा प्रभाव पारेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 सालबाटै सामाजिक सुरक्षा भत्ता बढाउने घोषणा गरेका छन्। आगामी साउन 1 गतेदेखि भत्ता बढाउने सरकारको तयारी छ। उमेर समूह, जात जाति, एकल महिला, वृद्ध वृद्धा, शारीरिक रूपमा अशक्तलाई सामाजिक सुरक्षा भत्ता दिँदै आएकोमा अब त्यसको रकम थप
गरिने भएको हो। देशभरका 23,26,695 जनालाई सरकारले अहिले भत्ता दिँदै आएको छ। यसै वर्ष सरकारले गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारी गरेको छ। गौतम बुद्ध विमानस्थलको काम आगामी पुस 3 गतेसम्ममा सक्ने गरी म्याद थपिएको छ। सन् 2014 देखि नै निर्माण सुरु गरिएको उक्त विमानस्थल 3 वर्षमै सक्ने लक्ष्य लिइए पनि अहिलेसम्म सकिएको थिएन। अब भने यसै वर्ष निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको छ। यस्तै सरकारले आगामी पुस 10 गते भित्रमा सबै पुनर्निर्माणको काम सक्ने योजना बनाएको छ। भूकम्प प्रभावित 32 जिल्लामा अधिकांश काम सकिए पनि पुरातात्विक तथा सांस्कृतिक सम्पदाको पुनर्निर्माणमा निकै ढिलाइ भएको छ। त्यो पनि यसै वर्षमा सक्ने सरकारको लक्ष्य छ। यसै वर्ष सरकारले 7 प्रदेशका 50 ठाउँमा विद्युतीय गाडी चार्ज गर्न चार्जिङ स्टेशन राख्ने बताएको छ। नेपाल विद्युत प्राधिकरणले देशका 50 विभिन्न स्थानमा विद्युतीय गाडीका लागि चार्जिङ स्टेशन स्थापना गर्न चिनिया कम्पनीलाई जिम्मा दिएको छ। प्राधिकरणले वान ब्याङ्क डिजिटल एनर्जीसँग ठेक्का सम्झौता गरेको छ। एसियाली विकास ब्याङ्कको 37 करोड 79 लाख रुपियाँ लगानीमा 7 प्रदेशमा चार्जिङ स्टेशन निर्माण हुन लागेको हो। 1 वर्षभित्र काम सकिने गरी 37 करोड 79 लाख 55 हजार रुपियाँमा ठेक्का सम्झौता भएको आयोजनाले जनाएको छ। एक पटकमा 3 वटा गाडी चार्ज गर्न मिल्ने बताइएको छ। जडान गरिने चार्जरको ब्रान्ड स्टार चार्ज हुने प्राधिकरणले जनाएको छ। उपभोक्ताहरूले गाडी चार्ज गरे बापतको शुल्क मोबाइल एप्लिकेसन र क्यूआर कोड मार्फत वा विद्युतीय माध्यमबाटै भुक्तानी गर्न सक्नेछन्। चार्जिङ स्टेशनमा छिटो चार्ज गर्न मिल्ने 60 किलोवाटका डीसी र 22 किलोवाटका एसी चार्जरहरू राखिनेछ। यसबाट ठूला बस सहित 3 वटा गाडी एकसाथ चार्ज गर्न सकिनेछ। काठमाडौँ उपत्यकामा 7 वटा चार्जिङ स्टेशन राखिने बताइएको छ। यसबाहेक अघिल्लो वर्ष देशभर 300 बढी स्वास्थ्य संस्थाका भवन र 165 वटा सडकको शिलान्यास गरेर सरकारले विकासको बिगुल फुकेको थियो। बिर्सन नहुने कुरा, कुनै पनि आयोजना शिलान्यास नभई उद्घाटन हुँदैन भन्नलाई यी नियमित प्रक्रिया हुन् भनिन्छ। तर नयाँ आयोजना शिलान्यास, तिनका लागि योजना र बजेटको प्रबन्ध अनि निर्माणाधीन आयोजनाको पूर्णताका लागि सरकारको भूमिका नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सरकारले आलोचनाका बीच विकास निर्माणका क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। अहिलेसम्म पनि मलाई खै त दिदी तपाईको गीत। नेपाल टाइम्स समाचारमा स्वागत छ। कुमार नेपाल एकाएक शक्तिका नेकपा एमालेको साधारण सदस्यबाटै निलम्बनमा परिसकेका माधव कुमार नेपाल एकाएक शक्तिका साथ राष्ट्रिय राजनीतिमा गेम चेन्जरको भूमिकामा उदाएका छन्। एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किएपछि निरीह बनेका नेपाल करिब 1.5 महिनापछि नेपालको राजनीतिको करिब निर्णायक शक्ति बन्दै अगाडि आएका छन्। नेता नेपाल तीनै व्यक्ति हुन् जसले फागुन 23 को सर्वोच्चको फैसलापछि आफू सबैभन्दा बढी पीडित भएको बताएका थिए। एमालेमा फर्किए पनि उनलाई निषेध गर्दै प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली अगाडि बढेपछि नेता नेपाल सहितका नेताहरू एमाले भित्रै ओली विरुद्ध संघर्ष गरिरहेका थिए। सोही क्रममा ओलीले नेता नेपाल सहितलाई पार्टीबाट 6 महिना निलम्बन गरिदिए। न प्रचण्ड पक्षका न त ओली पक्षका भएका उनीहरू यतिका समयसम्म अनिर्णयको घेराबन्दीमा रहिरहे। तर गत शुक्रबार कर्णाली प्रदेशमा पार्टीको व्हिप उल्लङ्घन गर्दै माओवादी केन्द्रको सरकार जोगाइदिएपछि भने नेता नेपाल पक्ष एकाएक राजनीतिक चालमा एक कदम अगाडि देखिएको छ। कर्णाली घटनापछि पार्टी राजनीतिक रूपमा प्रश्नको घेरामा भए पनि आफ्नै भूमिका उनीहरूले बढाएका छन्। नेता नेपाल पक्षले भनेको उक्त संघर्ष र विद्रोहले अन्य प्रदेश सरकारसँगै ओली नेतृत्वको सरकारलाई समेत हल्लाइदिएको छ। सरकार बचाउन जसपाको साथ लिन निरन्तर वार्तामा जुटेका ओली पक्ष आफ्नै पार्टीका सांसदहरूको विद्रोही प्रवृत्तिका कारण
तर्सिएका छन्। माओवादी केन्द्रले समर्थन फिर्ता लिए, जसपालाई साथमा लिएर सरकार जोगाउनेमा विश्वस्त ओली आफ्नै पार्टीका सांसदले अविश्वास गर्ने संकेत देखाउँदा संकटमा छन्। तीनै सांसदले नयाँ सरकार गठनका लागि समर्थन जनाए, जसपा बिना नै संघमा माओवादी केन्द्र र नेपाली कांग्रेसको सरकार बन्ने सम्भावना रहन्छ। संसदीय राजनीतिमा नदेखिने यस्तो घटना कर्णाली प्रदेशमा देखिसकेपछि संघीय सरकारसँगै प्रदेश सरकार त्रसित छन्। त्यसैको परिणाम गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता हुँदै गर्दा प्रदेश सभा अधिवेशन अन्त्य गरियो। यता प्रदेश 1 मा समेत कर्णाली घटना दोहोरिने सम्भावना रहँदा अधिवेशन अन्त्य गरिएको छ। हरेक चालमा एक कदम अघि देखिएका प्रधानमन्त्री ओलीलाई पछि पार्दै नेता नेपाल पक्ष गेम चेन्जरको रूपमा अघि बढेपछि राजनीतिक कम्पन आएको छ। सांसद पदको लोभै नगरी प्रदेशदेखि केन्द्रसम्म नेपाल पक्षका नेताहरू यही प्रकारको शक्ति प्रदर्शन गर्न तयार देखिएका छन्। प्रधानमन्त्री ओली विरुद्धको अभियानमा लामो समय माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग निकट रहेर काम गरेका नेता नेपाल प्रचण्डसँग छुट्टिनु परेपछि चिन्ताग्रस्त थिए। तर एमालेमै फर्किसकेपछि पनि पटक पटक प्रचण्डसँग गोप्य भेट गरेका नेता नेपाल बलियो राजनीतिक गोटी चाल्दै अगाडि आएका छन्। पार्टीको साधारण सदस्य पद नै गुमाएर बस्नु परेका ओलीको पेलानमा निरन्तर पेलिँदै आएका नेपाल अब एकाएक राजनीतिक खेलाडी भएर निस्किएका छन्। यसअघि प्रतिनिधि सभामा एमालेबाट प्रतिनिधित्व गर्ने 121 सांसद गन्नुपर्नेमा अब नेपाल पक्षका छुट्टै गन्नुपर्ने अवस्था आएको छ। फ्लोर क्रस गरेर ओली सरकार ढाल्न तयार देखिएका नेपाल अब भने कांग्रेस र माओवादीको साथ लिएर सरकार ढाल्न सक्षम देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको निशानामा पर्दै आएका प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले संसदलाई घेराबन्दी गर्न खोजिएको आरोप लगाएका छन्। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता झण्डै 2 वर्षदेखि रोकेको भन्दै प्रधानमन्त्रीले सभामुखको निरन्तर आलोचना गर्दै आएका छन्। शनिबार सर्वदलीय बैठकमा पनि सभामुखको आलोचना कर्णाली प्रदेशमा फ्लोर क्रस प्रकरणपछि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने खतरा बढेको छ। नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिए, नेकपा एमाले र जनता समाजवादी पार्टी मिलेर ओली सरकार जोगिन्छ भन्ने अवस्था अब रहेन। किनभने एमालेका माधव नेपाल पक्षले ओलीले बोलाएको सर्वदलीय बैठक समेत बहिष्कार गरेर तथा कर्णालीमा फ्लोर क्रस गरेर ओली नेतृत्वको निर्देशन नमान्ने जनाउ दिइसकेका छन्। त्यसैले सरकार परिवर्तनको अङ्क गणित समेत बदलिएको छ। प्रतिनिधि सभामा नेकपा एमालेका 120 सांसदले मत खसाल्न पाउँछन्, तर फ्लोर क्रस गर्ने जनाउ दिएको नेपाल पक्षले आफूसँग 30 भन्दा बढी सांसद रहेको जिकिर गर्छ। त्यसको आधारमा ओलीले 38 सांसद भएका जसपालाई साथमा लिएर सरकार जोगाउने वा नयाँ सरकार बनाउने वा आफू इतर्कालाई नयाँ सरकार बन्न नदिने सामर्थ्य गुमाएको देखिन्छ। त्यसमाथि जसपा अहिलेसम्म अनिर्णित र 2 खेमामा विभक्त भएको छ। बरु नेपाल पक्षको साथ पाएर नेपाली कांग्रेस र माओवादी केन्द्रको संयुक्त सरकार बन्ने सम्भावना बलियो बन्दै गएको छ। सत्ता समीकरणको अङ्कगणित पनि स्पष्ट रूपमा ओली इतरको बलियो देखिएको छ। प्रतिनिधि सभामा कांग्रेसका 61 सांसद र माओवादीका 49 सांसदले मत दिन पाउँछन्। बहुमतका लागि 138 सांसद आवश्यक पर्नेमा कांग्रेस र माओवादीका गरी 110 पुग्दा अपुग रहेको 28 मत सांसद नेपाल पक्षले दिने सम्भावना छ। किनभने जस्तोसुकै कारबाही भोगेर पनि ओली विरुद्ध संघर्ष गर्ने भनेको नेपाल पक्षले कर्णाली प्रदेशमा फ्लोर क्रस गरेर संघीय संसदमा हुन सक्ने अवस्थाको पूर्व जनाउ दिइसकेको छ। यसरी आफ्नै पार्टीका सांसदहरू संसदीय परम्परामा कमै देखिने व्यवहार गर्न थाल्दा प्रधानमन्त्री ओली नेतृत्वको सरकार निरीह बनेको छ। माओवादी केन्द्रले प्रधानमन्त्री विरुद्ध समर्थन फिर्ता र अविश्वास प्रस्ताव एकसाथ अघि बढाउने यसअघि नै चेतावनी दिइसकेको छ। कर्णाली प्रदेश प्रकरणपछि प्रचण्ड र नेता नेपाल बीच गोप्य भेट भइसक्दा ओली सरकार ढल्ने दिन नजिकिएको देखिएको छ। त्यसमाथि जसपा भित्रको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई खेमा पनि ओलीको विकल्प चाहँदै प्रष्ट देखिसकेकाले जसपाले समेत फ्लोर क्रसको सुरुवात गर्छ भन्ने चर्चा समेत सुरु भएको छ। यसरी चारैतिरबाट घेराबन्दीमा परिसकेका ओली र उनी नेतृत्वको सरकारलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिए सरकार जोगाउन ओलीलाई मुस्किल पर्नेछ। हरेक राजनीतिक चालमा अघि देखिएका ओली यसपटक पछाडि पर्दा अब कस्तो राजनीतिक चालले त्यो मुस्किलको सामना गर्छन् त्यो भने हेर्न बाँकी छ।
माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले वैशाख महिनाभित्रै विद्युत उत्पादन सुरु गर्ने भएको छ। संसदको अर्थ समितिको आइतबारको बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले वैशाख महिनाभित्रै पहिलो युनिटबाट विद्युत उत्पादन सुरु हुने जानकारी गराएका हुन्। उनले पहिलो युनिटबाट वैशाखभित्रै 76 मेगावाट विद्युत उत्पादन गर्ने गरी काम तीव्र पारिएको बताए। बाँकी जेठ, असार, साउन र भदौ महिनामा क्रमशः उत्पादन थप्दै लगिने उनले बताएका छन्। यसरी आगामी भदौ महिनाभित्रमा माथिल्लो तामाकोसीबाट 456 मेगावाट विद्युत उत्पादन भइसक्ने पनि सचिव घिमिरेले बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले समय तालिका अनुसार जेठ 2 गते माथिल्लो तामाकोसीबाट विद्युत उत्पादन सुरु गर्ने रहे पनि वैशाखको 31 गते नै पहिलो युनिटबाट उत्पादन सुरु गर्ने गरी काम भइराखेको बताए। वैशाख 20 गते पहिलो युनिट घुमाउने तालिका रहेको भए पनि 1-2 दिन अगाडि नै घुमाउन सक्ने सम्भावना भएको र त्यसको 14 दिनपछि विद्युत उत्पादन सुरु हुँदा वैशाख 31 गते सम्भव हुने बताए। आयोजनाको काममा ढिलाइ भएको भन्ने भएपछि आफू 1-2 दिन अघि मात्रै आयोजना स्थलको अनुगमनमा पुगेको बताउँदै कार्यकारी निर्देशक साक्यले यही गतिमा काम भएमा समयमै आयोजना सम्पन्न हुने पनि बताए। साउन मसान्तसम्ममा आयोजनाका 6वटै युनिटबाट विद्युत उत्पादन सुरु हुने उनले बताएका छन्। केही दिनकै अन्तरालमा 1बाट 100 हुँदै 1000 पुगिसकेको छ नेपालमा दैनिक थपिने कोरोना संक्रमितको संख्या। भाइरसका कारण गम्भीर भएर आइसियुमा भर्ना हुनुपर्ने र भेन्टिलेटरमा राख्नुपर्ने संक्रमितको संख्या पनि उकालो लागिरहेको छ। आइसियु र भेन्टिलेटरमा राख्नुपर्ने अवस्था भनेको निकै गम्भीर अवस्था हो। बढी संक्रामक र क्षति गर्ने भनिएको युके भेरिएन्ट र डबल म्युटेन्ट भेरिएन्ट नेपालमा पुष्टि भइसकेको छ। कोरोनाको यही नयाँ प्रजातिले भारतमा वितण्डा मचाइरहेको छ। दैनिक 2 लाख बढी संक्रमित र 1500 संक्रमितको मृत्युले नेपालमा पनि भारतको अवस्था आउन सक्ने संकेत गर्दछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार चैत 30 यता कोरोनाका कारण गम्भीर हुनेको संख्या निरन्तर बढ्दो छ। चैत 30 गते 92 जना आइसियुमा र 15 जना भेन्टिलेटरमा थिए। चैत 31 गते 97 जना आइसियुमा र 20 जना भेन्टिलेटरमा थिए। त्यस्तै वैशाख 1 गते 80 जना आइसियुमा र 25 जना भेन्टिलेटरमा थिए। वैशाख 2 गते 91 जना आइसियुमा र 35 जना भेन्टिलेटरमा थिए। त्यसैगरी वैशाख 3 गते 100 जना आइसियुमा र 38 जना भेन्टिलेटरमा थिए भने वैशाख 4 गते 94 जना आइसियुमा र 45 जना भेन्टिलेटरमा रहेको देखिन्छ। आइतबार 116 जना आइसियुमा र 46 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्रै 8 जनाको मृत्यु भएको छ। शनिबार 5 जना, शुक्रबार 4 जनाको मृत्यु भएको थियो। बाँकीमा आइतबार 3 घण्टाको बीचमा 3 जनाको मृत्यु भएको थियो। अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 3083 पुगेको छ। दैनिक ठूलो संख्यामा कोरोनाको संक्रमण बढ्दै जानु, पछिल्ला दिनमा आइसियुमा र भेन्टिलेटरमा राख्नुपर्ने भाइरस संक्रमितको संख्या बढ्नु र मृत्युदर समेत उत्तिकै बढ्नुले भारतमा जस्तै कोरोनाले यसपटक नेपालमा निकै क्षति गर्ने अनुमान स्वास्थ्यविदहरूले गरेका छन्। नेपालमा पछिल्लो संक्रमण फैलिन लामो समय नलागेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुको क्लिनिकल रिसर्च युनिटका प्रमुख डाक्टर शेरबहादुर पुनले बताएका छन्। अझ पनि संक्रमण नियन्त्रण तथा रोकथामको दिशामा प्रभावकारी कदम नचालिए भारतमा जस्तै अवस्था आउन सक्ने तर्फ उनी सचेत गराउँछन्। कोरोना महामारी फैलिसक्दा पनि सजग नभएको नेपालको परिस्थिति भोलिका दिनमा बेकराल बन्न सक्ने देखिन्छ। नेत्र विक्रमचन्द्र नेतृत्वको नेकपासँगको सहमति कार्यान्वयनमा सरकार उदासीन भएको चर्चा चल्न थालेको छ। गत फागुन 20 गते विप्लव नेतृत्वको नेकपा र सरकार बीच नेकपामाथि लगाएको प्रतिबन्ध हटाउने, कारागारमा रहेका विप्लव समूहका नेता र कार्यकर्ता रिहा गर्ने र सम्पूर्ण मुद्दा खारेज गर्ने सहमति भएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले विप्लवसँगको नेता कार्यकर्ता रिहा गर्ने बुँदा कार्यान्वयनमा ढिलाइ गरिरहेको छ। हुन त अनुसन्धानका लागि हिरासतमा राखिएकाहरू नेता कार्यकर्ताहरू भने छुटेका छन्, तर विप्लव समूहका 123 जना नेता कार्यकर्ता अझै कारागारमा छन्।
कैदीबन्दी रिहाईमा ढिलो भएको भन्दै विप्लवले गत 9 चैतमा पनि प्रधानमन्त्री ओलीलाई भेटेर गुनासो गरेका थिए। आइतबार पनि विप्लवले प्रधानमन्त्री ओलीलाई भेटेर सरकारसँग भएको समझदारी अनुसार बन्दीको रिहाई नभएको गुनासो गरेका छन्। भेटमा विप्लवसँगै पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पनि सहभागी थिए। एकीकृत जनक्रान्ति गर्ने भन्दै लामो समय वार्तामा बस्ने इन्कार गरेका विप्लवले गत फागुन 20 गते सरकारसँग 3 बुँदे समझदारी गर्दै शान्तिपूर्ण राजनीतिमा आउने निर्णय गरेका थिए। सशस्त्र विद्रोहबाट सत्ता कब्जा गर्ने उद्देश्यका साथ हतियार उठाएको विप्लव नेतृत्वको नेकपालाई ओली सरकारले नै 2075 फागुनमा प्रतिबन्ध लगाएपछि धरपकड गरेको थियो। सो क्रममा देशभरबाट विप्लव समूहका करिब 2100 बढी नेता कार्यकर्ता पक्राउ परेर प्रतिबन्धकै क्रममा करिब 1900 छुटेका थिए। प्रतिबन्धपछि प्रहरी कारबाहीमा चन्द समूहका 4 जना मारिएका थिए भने 7 जनाले आफैले राखेको बम विस्फोटमा परि ज्यान गुमाएका थिए। सरकार र व्यवस्था विरोधी गतिविधि गरिरहेका बेला सरकार र विप्लव समूह बीच सहमति भएपछि गत फागुनदेखि विप्लव एकाएक शान्तिपूर्ण राजनीतिमा आएका हुन्। यसअघि शनिबार मात्रै प्रधानमन्त्री र प्रकाण्ड बीच पनि छलफल भएको थियो। फेरि पनि आइतबार प्रधानमन्त्री ओली, गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईसँग प्रकाण्ड सहित विप्लवले भेट गरेका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कटु आलोचक भएसँगै उनको पहिलो निशानामा पर्दै आएका रुसी विपक्षी राजनीतिक कर्मी एलेक्सी नाभाल्नी यति बेला जीवन मरणको दोसाधमा पुगेका छन्। नाभाल्नीलाई आर्थिक हिनामिना सम्बन्धी पुराना अभियोगहरूमा गत फेब्रुअरी महिनामा जेल पठाइएको थियो। ढाड तथा खुट्टा सम्बन्धी समस्याको पूर्ण उपचारको माग गर्दै विगत 18 दिनदेखि नाभाल्नी जेलमै अनसनरत छन्, तर कुनै सुनवाई भएको छैन। उल्टै नाभाल्नीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। उपयुक्त स्वास्थ्य उपचारमा ध्यान नदिएमा नाभाल्नीको केही दिनभित्रै निधन हुन सक्ने उनको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। पछिल्लो पटक गरिएको रगत परीक्षणको नतिजाले नाभाल्नीमा कुनै पनि बेला कार्डिक एरेस्ट वा किडनी फेलियर हुन सक्ने देखिएको चिकित्सकले बताएका छन्। नाभाल्नीकी व्यक्तिगत चिकित्सक एनास्टासिया भासिलिभा सहित 4 चिकित्सकले जेल पदाधिकारीलाई पत्र लेखेर तत्काल उनीहरूलाई भेटका लागि अनुमति प्रदान गर्न माग गरेका छन्। सो पत्र डाक्टर भासिलिभाले ट्विटरमा पोस्ट गरेकी छन्। नाभाल्नीको रगतमा पोटासियम गम्भीर तहमा पुगेको छ। चिकित्सकले आफूहरूलाई नाभाल्नीको तत्काल स्वास्थ्य जाँच गर्नका लागि स्वीकृति प्रदान गर्न भनेका छन्। यसअघि पनि सन् 2020 को अगस्त महिनामा स्नायु प्रणालीलाई असर गर्ने विष दिइएकोमा 44 वर्षीय नाभाल्नीको झण्डै ज्यान गएको थियो। मृत्युको मुखबाट फर्किन सफल भएका उनी जर्मनीमा उपचार गराएर 5 महिनापछि रुस फर्किएका थिए। उनलाई लगत्तै विमानस्थलबाट पक्राउ गरिएको थियो। त्यस यता उनी जेलमै रहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका गम्भीर आलोचक उनको हत्या प्रयास सत्ताबाट भएको आरोप छ, तर रुसले सो आरोप अस्वीकार गर्दै आएको छ। नाभाल्नीमाथि रुसी सरकारले चालेको कदमको अमेरिकी तथा पश्चिमा राष्ट्रले विरोध गर्दै आएका छन्। नाभाल्नीको स्वास्थ्य अवस्था बिग्रदै गएपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले जेलमा रहेका नाभाल्नीको अवस्थालाई पूर्णतः अन्यायपूर्ण र अनुपयुक्त भनेर आलोचना गरेका छन्। विश्वभरका मानवाधिकार कर्मीहरूले पनि नाभाल्नीको बाँच्न पाउने अधिकार तथा स्वास्थ्य उपचारको अधिकारको हनन नगर्न रुसी सरकारलाई आग्रह गरेका छन्, तर रुसले यसमा कुनै प्रतिक्रिया जनाएको छैन। यसअघि पनि नाभाल्नीको गैरकानूनी पक्राउका बारेमा अन्तर्राष्ट्रिय समुदायबाट विरोध जनाउँदै तत्काल रिहा गर्न गरिएको माग पुटिन सरकारले लत्याइदिएको थियो।